नर्बालीले ऊ गरे बा मिचु भयो हुनु लायो होइन त्यही मिचु हुने भयो अनि हेर्ने कोही छैन अनि नर्बालीलाई जिम्मा दिएर ल्याएको सबै नर्बालीको हातमा अनि खानु पनि दिएछ लाउनु पनि दिएछ मलाई खुसी रहेछ यहाँ के छ नभएर के गर्नु कसले हेर्छ होइन हेर्ने छैन तपाईँ चाहिँ हेर्नु मेरो आमा बाउ दिदीबहिनी दाजुभाइ सबै तपाईँ नि हो नमस्कार जय मानव सेवा मेरो नाम नवीना सिटौला म मानव सेवा आश्रममा सेवा गर्छु मानव सेवा आश्रम काठमाडौँ शाखा रानीवन नागार्जुङ नगरपालिका एक नम्बर ओडामा अवस्थित छ र विशेष गरी हामीले डेढ महिना अगाडि मात्र नागार्जुङ नगरपालिकाको अभिभावकत्वमा हामीले यो सरकारी भवन मानव सेवा आश्रमले उपलब्ध गरेको छ र नागार्जुङ नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन बस्नेतज्यूको अभिभावकत्वमा हामीले यो भवन पाएका छौँ र हामीले सडकमा रहनुभएका व्यवहारी आमा बुवाहरूलाई चाहिँ यस भवनमा सेवा प्रदान गर्दै आइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले मानव सेवा आश्रम सामाकुशी शाखा त्यसै गरी बुढानीलकण्ठ शाखामा चाहिँ व्यवहारी आमा बुवाहरूलाई सहयोग उहाँहरूलाई लालन पालन गर्दै आइरहेका थियौँ भने अब हामी रानीवनमा सिफ्ट भएका छौँ र म यहाँलाई अब मानव सेवा आश्रम रानीवन आश्रम भिजिट गराउँदै म आँखा देखेन थिएँ अनि यो हात खुट्टा पनि चल्दैन थियो अनि त्यही भएर अनि मलाई आश्रमको मान्छे जानु भएको छ उहाँले ल्याउनु भएको कस्तो अवस्थामा बसिरहनु भएको थियो त्यहाँ कालीमाटीबाट ल्याएको हजुरलाई त्यहाँ कोठामा एक्लै हुनुहुन्थ्यो तपाईँलाई हेरिरहेको थियो गर्ने कोही पनि हुनुहुन्थ्यो कति समय भएको थियो हजुर एक्लै बस्नु भएको म एक्लै बसेको त 65-63 साल भयो भक्तपुरमा भक्तपुर छ कति तले घर छ बुवाको 4.5 तला घर छ उसको उसको नाम जग्गा पासेर थिएन हजुर अनि उसो त्यही उसमा घर बनायो अनि खोइ पछि म गाडीमा हिँड्थेँ उसले के गरेर मुद्दा हाल्छ घर उसले पाउनु पऱ्यो भनेर मुद्दा हाल्नु उसै घर भयो उसकै घर भयो
अनि घर उसकै घर भनेर म दाले पछि अनि हजुरलाई घरबाट निकाल्नु भयो निकाल मलाई 65 सालमा निकाले तपाईले बनाएको घरबाट तपाईलाई नै श्रीमतीले निकाले त्यो गाडी चाहिँ पाँचवटा चाहिँ घरमा पैसा नपुगेर बेचे हजुर एउटा दिन किनै थियो कति 65 65 सालमा खोइ के भयो त्यसै अनि गाडी अरूलाई बेचेँ हजुर अनि त्यहाँबाट म कालीमाथि तरकारी बेच्नु भएँ तरकारी बेच्न थाल्नुभयो तपाईँको आफ्नै सन्तान चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ छोरी एउटा छ कति वर्षकी हुनुहुन्छ 60 साल छोरी 60 सालको छोरीले चाहिँ बुवा खोज्ने बुवाको माया गर्ने त्यस्तो छोरीसँग भेटघाटै छैन श्रीमतीले नै 45 सालसम्म चाहिँ सँगै थियो होइन हजुर अनि त्यसपछि छोरी आफै खोज्दै पनि हजुरलाई कहिले आएनन् आउँदैन आउँदैन तपाईँ के भन्नुहुन्छ त्यो तपाईँलाई धोका दिने तपाईँको श्रीमतीलाई अब मुद्दा परिरहेको छ अब के भन्नु खै तपाईँ केही गर्न भन्न केही सर्ने अवस्थामा हुनुहुन्न एक त तपाईँ आफै बिरामी हुनुहुन्छ तपाईँ जीवनकालभरि त्यस्तो केही नराम्रो काम पनि गर्नु भएन दुर्व्यसनीमा पनि फस्नु भएन एकदम धेरै मेहनत गर्नुभयो पैसा कमाउनुभयो अनि तर अरू श्रीमतीको कारणले गर्दा यो अवस्थामा आउनु पऱ्यो अहिले आश्रम आइसकेपछि चाहिँ हजुरलाई कस्तो लाग्यो एकदम राम्रो भएको छ आश्रमले चाहिँ हजुरलाई कसरी एकदमै एकदमै राम्रो सेवा गरिरहेको छ औषधि अब उपचार यो सबै राम्रो एकदम राम्रो गरिरहेको छ नमस्ते म सुस्मिता आर्य कार्यालय सचिवको रूपमा यहाँ आबद्ध भएको लगभग 2 महिना भएको छ यहाँ चाहिँ बाहिरबाट आश्रमको बारेमा बुझ्दाखेरि चाहिँ आश्रम यस्तो उस्तो भन्दा अब धेरै कुराहरू राम्रो नै सुनिएको थियो नराम्रो नै सुनिएको थियो होइन आफैले काम गरिराख्दाखेरि चाहिँ कस्तो महसुस भएको छ भनेदेखि एउटा ठुलो परिवार जहाँ चाहिँ हामीले घरमा आफ्ना आमा बुवासँग कसरी समय बिताउँथ्यौँ अथवा नबिताउँदाखेरि उहाँहरूको भावना कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि उहाँहरूलाई बुझिसकेपछि उहाँहरूको चाहिँ कस्तो कस्तो फिलिङ्स हुँदो रहेछ विभिन्न समुदायको विभिन्न सेक्टरको विभिन्न क्षेत्रबाट आउनुभएको मान्छेहरूको चाहिँ ओहो उहाँहरूको नि उहाँभित्र पनि पीडा हुँदो रहेछ उहाँहरूलाई पनि महसुस हुँदो रहेछ धेरै कुराहरूको होइन होला सामाजिक रूपमा विक्षिप्त हुनुहुन्छ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ कतिपय तर सबैको अवस्था एउटै छैन उहाँहरू सबैको अवस्था फरक फरक अवस्थाको मान्छेहरू पनि यहाँ आइसकेपछि चाहिँ उहाँहरू एउटा केवल मानव मात्रै एकै रूपमा एउटा मान्छेको रूपमा मात्रै हुनुहुन्छ र उहाँहरूको लागि सेवा गर्न पाउँदा चाहिँ अत्यन्त खुसी लागेको छ त्यसै गरी नागार्जुन नगरपालिकाको मेयर साहब हुनुहुन्छ मोहन बस्नेत सर उहाँले चाहिँ हाम्रो लागि भनेर वार्षिक 20 लाख रुपियाँ छुट्याइदिनु भएको छ बजेट हाम्रो संस्थाको लागि त्यो हाम्रो लागि चाहिँ एकदमै ठुलो सहयोग हो एकदम ठुलो रकम भयो र त्यसले गर्दा चाहिँ हाम्रो एउटा हामीलाई अझै काम गर्नलाई उत्प्रेरणा मिलेको छ उहाँलाई चाहिँ यसको लागि धेरै धेरै धन्यवाद आश्रमको तर्फबाट भन्न चाहन्छु नमस्कार जय मानव सेवा जय मानव सेवा भाइको नाम के हो मेरो नाम पारस श्रेष्ठ घर से बुझौँ बहिनीको नाम सङ्गीता बस्नेत घर बर्खा कति कति वर्षको हुनुभयो हजुरहरू म 34 भए 24 वर्ष तपाईँहरूको घर कहाँ कहाँ भन्नुभयो मेरो बुटल गोर्खा हामी मानव सेवा आउन अगाडि बसबाट बसिन्थ्यो हजुर जाँडखाड टुल्लो भएको अवस्थामा चाहिँ हजुरले सेवा गर्नुभएको हजुर उदाहरण ल्याउनु भएको हामीलाई हजुर यसो अरू खानुभयो जाँडो सिकाइन्थ्यो अरू चाहिँ खाँदैनौँ हजुर टल्लो गरेर बस्दा हिँड्ने अवस्थामा तपाईँहरूलाई समात्र उदाहरण भएको होइन उनको अवस्था छुट्टी होला होइन मेरो त किन भन्दा 14 गते पोहोर साल होइन लकडाउन भएको थियो त्यसपछि म लकडाउनपछि 8 महिनाको लकडाउनपछि घर गएँ घरमा बस्थेँ म घरबाट यहाँको 3 महिना करिब भएको थियो पहिला म होटलमा काम गर्थेँ होटलमा काम गर्दाखेरि त्यहाँ मान्छे रहिसकेको रहेछ अनि त्यस कारणले गर्दा चाहिँ कामको सिलसिलामा बस ब्रागमा हल्का ड्रिङ्क गरेर बसिरहेको थिएँ त्यति बेला हजुरहरूले उद्धार गर्नुभयो तपाईँहरू दुईजना भेट भएको चाहिँ कति वर्ष भयो 1.5 वर्ष भयो चैतकै लकडाउन थियो चैतको 10 गते 1.5 वर्ष
आश्रम आउनु भएको एक महिना 14 दिन भयो हजुर बाटो कसैलाई सम्झाउनु भएको थिएन यहाँ यहाँ अलिकति ज्ञान पाइँ हजुर कस्तो जाडो खाना आउनु हुँदो रहेछ बुझ्यौँ हजुर राम्रो खुसी लागेको छ पनि गर्नु हजुर आमाहरूको यस्तो बुढो आमाहरूको बेडहरू मिलाइदिने झाडुसाडु गरिदिने खानासाना बाँड्ने हजुर यसो काम गर्दा खुसी पाइरहेको छ काम गर्दाखेरि उहाँहरूको सेवा गर्दाखेरि कस्तो लागेको छ हजुरलाई खुसी लागिरहेको छ खुसी लागेको छ यति धेरैजनासँग हामी एकै ठाउँमा मिलेर बसिरहेका थियौँ कस्तो लागेको छ राम्रो लागेको छ आफ्नै परिवार जस्तो लागेको छ हजुर अब यसरी नै सेवा गरेर बस्ने हो कि बाहिर गएर काम गर्ने के छ तपाईँहरूको विचार अबको अब यसो सेवा त गर्ने तर बाहिर नै घरमा समस्या छ अलिकति काम गरेर घर पैसा पर्नु पऱ्यो हजुर बाहिर गएर सुध्रेर यहाँ सुध्रेर अलिकति ज्ञान पायौँ हजुर यहाँ अगाडि अलिक ज्ञान पाएको थिएन कसैलाई सम्झने मान्छे कोही थिएन हजुर त्यही भएर यहाँ र हजुरले ज्ञान दिनुभयो खुसी लागेको छ बाहिर गएर काम गरेर अलिक घर पैसा पाउने हो अब यो संस्थामा सेवा गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहनुहुन्छ एकदम खुसी हुनुहुन्छ उहाँहरूले गरेको सेवाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हजुर अब बाहिर गएर चाहिँ राम्रो हुनुहुन्छ फेरि पनि जहाँ रक्सीमा फसिँदैन फसिँदैन अब चाहिँ राम्रो हुने हजुर धन्यवाद नमस्कार जय मानव सेवा मेरो नाम दिपेन्द्र कुमार हिमाल म विगत 2 वर्षदेखि यस मानव सेवा आश्रममा सेवारत छु अब सुरुमा चाहिँ म खास सेवा भावले मात्र छिरेको थिएँ तर यहाँ आएर सेवा गर्दै जाँदाखेरि यहीँ बस्न मन लाग्यो अब म सानैमा मेरो बुवा मम्मी बित्नुभएको यहाँ आएर बुवा आमालाई देख्दा चाहिँ आफ्नै बाबा आमा जस्तो लाग्न थाल्यो विगत 2 वर्षदेखि यहाँ सेवारत छु एकदम खुसी लागेको छ जस आफ्नो जीवन सार्थकको भएको अनुभव गरेको छु अब देश विदेश घुमियो अब पैसाभन्दा पनि ठुलो सेवा रहेछ आत्माको सन्तुष्टि रहेछ अहिले आएर त्यो कुरा थाहा भयो तर यहाँ सेवा गर्दा धेरै खुसी छु र नागार्जुन नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि सडक आश्रित मानवलाई यति ठुलो घर सहयोग गरिदिनु भएकोमा यहाँको मेयर ज्यूलाई पनि धेरै धेरै मनथे कृतज्ञ व्यक्त गर्न चाहन्छु यस्तो धन्यवाद नमस्कार म सुमन बर्तौला मानव सेवा आश्रममा सेवा गर्छु विगत 9 वर्षदेखि म मानव सेवा आश्रममा आबद्ध छु र हाल मानव सेवा आश्रमले देशभरि नै सडक पेटी र सार्वजनिक स्थलहरूमा अप्ठ्यारो अवस्थामा रहेका हेरचाह र पालन पोषण गरिदिने कोही नभएका स्वयं आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्था रहेका आमा बुवा दाई दिदीहरूको सेवा गर्दै आइरहेको छ देशभर आजको दिनमा 1650 आमा बुवाहरूले सेवा लिइरहनु भएको छ र हामी यतिखेर जुन शाखा सेवा केन्द्रमा छौँ यो रानीवन सेवा केन्द्र हो काठमाडौँको सामाखुसीमा हामी भाडाको घरमा थियौँ र बुढा निलकण्ठमा भाडाको घरमा थियौँ भाडाको घरमा थोरै मान्छेलाई एकदमै कन्जस्टेड तरिकाबाट सेवा दिनुपर्ने बाध्यता हाम्रो माझमा थियो भने सडकमा कैयौँ बेसाराहरू भेटिँदै गर्दा ल्याएर राख्न सक्ने राख्नपर्ने ठाउँ पनि हामीसँग थिएन अनि हामीले नेपाल सरकारसँग अनुरोध गऱ्यौँ विशेष गरी यो घर केही समयदेखि खाली थियो जुन प्रयोजनको लागि बनाइरहेको त्यो प्रयोजनलाई प्रयोग हुन सकिरहेको थिएन र त्यसपछि नेपाल सरकारले नागार्जुन नगरपालिका मार्फत यो घर मानव सेवा आश्रमलाई दियो नागार्जुन नगरपालिकाको मेयर साहब अति आदरणीय लाग्छ र अति मजाले उहाँले सहयोग गर्नुभयो सिङ्गो परिवारले सहयोग गर्नुभयो नगरपालिका परिवारले र जसको कारणले गर्दा आजको यस घरमा करिब 104 आमा बुवाहरूलाई हामीले सेवा दिन सकेका छौँ र यहाँबाट हामी 300 सेवा दिन्छौँ यस कार्यका लागि हामीलाई अत्यन्तै विशेष गरी योगदान पुर्याइरहनु भएको छ मानव सेवा आश्रमको संरक्षक पनि हुनुहुन्छ आदरणीय राधिका साकिया आमाप्रति आभार प्रकट गर्छौँ यहाँ आउनका लागि मन्त्रालय स्तरमा जति पनि नीतिगत निर्णयका लागि आमाको सहयोग रहेको थियो र यो विशेष गरी नागार्जुन नगरपालिकाको उद्धार हृदयको कारणले गर्दा हामीले यहाँ सेवा दिन सक्यौँ साँच्चै नै यो जिउँदो देवताहरूको पूजा हुने मन्दिर बनाउने इच्छा छ यो मानवतालाई पुज्ने मन्दिर बनाउने इच्छा छ
र यो मानव सेवा आश्रम कुनै पनि वैदेशिक दात्रे निकायहरूको सहयोग नलिकन नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोगबाट चलिरहेको छ। विशेष गरी स्थानीय तह सङ्घीय प्रदेश तह र सङ्घीय तह सरकारका केही अनुदानहरू र बाँकी पब्लिक जनसमुदायको जनमन सङ्कलन अभियानबाट चलिरहेको छ। म सबैजनालाई एकचोटि मानव सेवा आश्रममा अब अहिले त विशेष गरी कोरोनाको समय छ, कोभिडको टाइम छ, धेरै फिजिकल्ली आवत जावत गर्न गाह्रो छ, तैपनि समय मिलाएर सामाजिक दूरी कायम गरेर यहाँ रहनुभएका आमा बुवाहरूको सेवामा हात बटाइदिनका लागि हेरिदिनका लागि अनुरोध गर्छु। सबैको सानो सानो प्रयास रह्यो भने भोकै कोही पनि रहनु पर्दैन, भोकले कोही पनि मर्नु पर्दैन। हजुर, हजुर यहाँ आश्रममा कसरी आउनु भयो? गाडीमा राखेर ल्याएको नि नगरपालिकाले। नगरपालिका ल्याइदिनु भएको रामप्यारीले? हजुर, घरको सम्बन्धी भोका सबै उसले जिम्मा लिएर नर्पालीले ऊ गरे, बा मिचु भयो हुनु लायो होइन, त्यही मिचु हुने भयो अनि हेर्ने कोही छैन अनि नर्पालीले जिम्मा दिएर ल्याएको सबै नर्पालीको हातमा। कति भयो बुवा? ए आमा, बा मिचु भएको हजुर फागुनको 4 गते आएको यहाँ माथि भक्तपुरमा है। 5 गते रह्यो, 5 गते नि 4 गते अस्पतालमा लानुभएको सरले, अनि 5 गते बस्यो, 6 गते मिचु भयो राति अस्पतालमा हेर्नु गयो, मलाई हेर्नु लग्यो सरले, हेराउनु लग्यो, हेरेर आएँ, आएर एकदिन बजे मिचु भयो। कति थला परेको थियो, घाउ थियो बुवाको होइन आमा, कमरभन्दा तल चल्दैन थियो। कति वर्ष त्यसरी, कति वर्ष बिरामी हुनुभयो बा? बिरामी भएको फागुन माघ फागुन चैत होइन मङ्सिर पुस माघ मङ्सिर पुस माघ फागुन फागुनको 4 गते 4 दिनसम्म 4 महिनासम्म बिरामी भयो है। हजुर, 4 महिना फागुन फाग्नुको 4 गते यहाँ त्यही घरमै मर्ने भयो होइन, हेर्ने कोही छैन, छोराहरू 2 थियो आएन, अब हेर्ने कोही छैन भनेर अनि नर्पालीले नआएको। कति भयो आमा छोरालाई नभेटेको हजुरले? कति भयो नभेटेको? हजुर, भइसक्यो 12-13 वर्ष भइसक्यो। त्यसपछि छोराहरू सम्पर्कमै आएनन्? तपाईँलाई यहाँ आएर कस्तो लागेको छ आश्रममा आएर? मलाई यहाँ त राम्रै लागेको थियो छोरी हेर्नु, त्यो घरको माल ऊ मात्रै लिनु पाए हुन्थ्यो त्यो मलाई। हजुर, चामलको छ, ग्यासीको ग्यासको छ, दस्ताको छ, भूकम्पको पैसा 50,000 आउने छ, त्यो पैसा यहीँ ल्याउन पाए हुन्थ्यो जस्तो, त्यो पैसा यहीँ ल्याउन पाए हुन्थ्यो। कसले ल्याइदिएला? ल्याउनु पर्छ दिन्छ तपाईँ उहाँ नमस्कार दिनुहुन्छ दिनुहुन्छ यहाँ हजुरलाई राम्रै स्याहार सुसार भइरहेको छ। हजुर, यहाँ माया गरेको छ यहाँ सबैले, तपाईँहरूले सबैले माया गरिरहेको छ मलाई। हजुर, बरु आमा बाबुले माया गरेन होला, हजुर दिदीबहिनीहरूले दाजुभाइले माया गरेन, तपाईँले माया गरिरहेको छ। खुसी लागेको छ हजुरलाई यहाँ बसेर? खानु पनि दिएको छ, लाउनु पनि दिएको छ, मलाई खुसी रहेछ। नभएर के गर्नु, कसले हेर्छ होइन, हेर्ने छैन, तपाईँहरू हेर्नु, मेरो आमा बाउ दिदीबहिनी दाजुभाइ सबै तपाईँ नि हो, छोरा भए पनि छोरा भने पनि सर भने पनि सबै यो उहाँको छोराहरू सबै मलाई खुसी भइरहेछ। त्यही घरको सम ऊ मात्रै लिनु बाटो मात्रै हो, हजुर
यहाँ छ नि हामी यत्रो घर ठुलो घर नगरपालिकाले हामीलाई दिएको छ हजुरलाई नै राख्ने भनेर अनि खानेकुरा पनि मान्छेहरूले ल्याइदिनुहुन्छ यो सबै तपाईँहरूकै हो नि यो हजुर अब हामी नै प्रयोग गर्न पाउँछ हजुरलाई नै राख्ने सेवा गर्ने अब उताको सामान जे भए पनि यहाँ धेरै छ नि यहाँ भन्नु त यो त ठुलो घर छ नगरपालिकाले हजुरहरूलाई नै राख्ने भनेर दिएको अनि हाम्रै भयो नि त हजुरहरूकै भयो होइन अब आफ्नो सम्झेर आफ्नो घर सम्झेर बस्नुपर्छ नि अब अन्त्यमा म यहाँहरूलाई यस मानव सेवा आश्रम रानीवन आश्रमको अवस्था अवलोकन गर्नको लागि हामीले गरिराखेका एक्टिभिटिजहरूलाई महसुस गर्दिन हुनको लागि आउनको लागि अनुरोध गर्न चाहन्छु र अहिले यो कोरोनाको समय छ हामीले सामाजिक दूरीलाई मध्यनजर गर्दै पनि हामीले आश्रममा सहयोग गर्न सक्छौँ विभिन्न नेपालीहरूकै मुठीमुठीको सहयोगबाट सञ्चालित मानव सेवा आश्रम आज देशैभरि नै आश्रमले आफ्ना सेवाहरू विस्तार गरिराख्नु भएको छ र हामीसँग अहिले 1700 जनाभन्दा बढी लक्ष्मीनारायणज्यूहरूले चाहिँ आश्रमको गरिमा बढाउँदै आइराख्नु भएको छ यतिखेर हाम्रो यही भवनमा पनि 105 जना लक्ष्मीनारायणज्यूहरू हुनुहुन्छ र यहाँहरूले पनि यस पुनित कार्यमा यस मानवीय अभियानमा सकेको योगदान पुर्याउन सक्नुहुनेछ जो जतिले अहिले यो भिडियो हेरिरहेको राख्नु भएको छ म यहाँहरू सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु यसमा हाम्रो यस अभियानमा सरिक बनिदिनु होला हजुर पनि यस पुनित कार्यमा सहभागी बनिदिनु हुनको लागि यस मानवता प्रबोधन महाअभियानलाई एउटा सफल बनाउनका लागि हामी एउटा मिसन लिएर अगाडि बढेका छौँ कि 2078 सालभित्रमा सिङ्गो राष्ट्र नेपाललाई नै सहयोग पेचिस सडक मानव मुक्त राष्ट्र बनाउने जुन अभियानमा लागिराखेका छौँ र सम्भवतः अब हामीले यस भवन प्रयोग गर्न पाइसकेपछि चाहिँ हामीले 300 भन्दा बढी आमा बुवाहरूलाई चाहिँ यस भवनमा हामीले सेवा प्रदान गर्न सक्नेछौँ र यस भवन उपलब्ध गराइदिनु हुने नागार्जुङ नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन बस्नेतज्यू उहाँकै अभिभावकत्वमा हामीले यस भवन पाएका छौँ मानव सेवा आश्रमले सेवा सञ्चालन गर्न हामी सफल भएका छौँ त्यसको लागि विशेष गरी आदरणीय नगर प्रमुखज्यूलाई हृदयदेखि नै साधुवाद हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट त्यसै गरी मानव सेवा आश्रमकी अभिभावक हामीलाई अत्यन्तै नजिकबाट प्रेम गर्दै आइरहनु भएको आदरणीय देशकी प्रथम महिला आदरणीय राधिका आमा उहाँलाई पनि विशेष विशेष धन्यवाद त्यसै गरी नगरपालिका लगायत जति पनि हामीलाई यस सेवामा लाग्नको लागि ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण परोपकारी मनहरूप्रति हृदयदेखि नै साधुवाद गर्दै यहाँहरूलाई पनि यस पुनित कार्यमा सरिक भइदिनु हुनको लागि म सादर अनुरोध गर्छु